नमस्कार, न्यूज गृह एनालाइसिस एनजीएमा स्वागत छ। म विजय पौडेल। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि दलहरूले कार्तिक 17 गते बिहिबारबाट देशव्यापी प्रचार प्रसार तथा आम सभाहरू सुरु गर्दैछन्। मतदाता रिझाउन देशभर दौडनु अगाडि दलहरूले निर्वाचन घोषणापत्र सार्वजनिक गरिसकेका छन्। घोषणापत्रलाई कसैले प्रतिबद्धता पत्र भनेका छन् भने कसैले सङ्कल्प पत्र भनेका छन्। घोषणापत्रलाई नेकपा एमाले प्रतिबद्धता पत्र भनेर नाम दिए पनि ग्यारेन्टी भनेर सुनिश्चितता पत्र नै भनेको छ। घोषणापत्र सार्वजनिक गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली नोटमा नेपाल राष्ट्र ब्याङ्कले तुरुन्त भुक्तान दिनेछ भनेर सुनिश्चित गरे जस्तै नेकपा एमाले पनि ग्यारेन्टी गरेर सुनिश्चित गर्दछ भन्नुभएको छ। न्युज गृह एनालाइसिस एनजीएमा हामी राजनीतिक दलहरूले जारी गरेको घोषणापत्रमा क्रमशः कुरा गर्दै जानेछौँ। यस क्रममा आज हामी नेपाली काङ्ग्रेसको घोषणापत्रको चर्चा गर्दैछौँ। घोषणापत्रको कुरा गर्दा राजनीतिक दलहरूले चुनाव अगाडि जारी गरेको घोषणापत्र भन्दा अघिल्लो चुनावका बेलामा जारी गरेको घोषणापत्र मतदाताले अध्ययन गर्नु राम्रो हुन्छ। अर्थात् अहिले 2079 सालको मङ्सिर 4 गते हुने प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा मत दिनु अगाडि अहिले जारी भइराखेका घोषणापत्र भन्दा 2074 सालको घोषणापत्रमा यिनै दलले के लेखेका थिए, 5 वर्षमा कति कुरा पुरा गरे र के छ अवस्था, त्यो अध्ययन गर्नु मतदाताको लागि हितकर हुन्छ। किनकि बाचा पुरा गर्छन् कि गर्दैनन् राजनीतिक दलले भन्ने यथार्थ चित्र घोषणापत्रमा उल्लेख गरिएका कुरा र उसले व्यवहारमा 5 वर्षसम्म देखाएका कुराबाट पुष्टि हुन्छ। अहिले भने हामी 2079 सालको मङ्सिर 4 गते हुने निर्वाचनका लागि नेपाली काङ्ग्रेसले जारी गरेको घोषणापत्रका बारेमा कुरा गर्न गइरहेका छौँ। नेपाली काङ्ग्रेसले सङ्कल्प पत्र भनेर सार्वजनिक गरेको घोषणापत्र 5 खण्डमा विभाजित छ, जसमध्ये खण्ड 1 मा समसामयिक राजनीति र राष्ट्रिय मुद्दाहरू भन्दै 2074 सालको निर्वाचन पछिको 5 वर्षको समीक्षा गरिएको छ। यसै गरी यसै खण्डमा साझा राष्ट्रिय कार्यसूची र नेपाली काङ्ग्रेसको दृष्टिकोण समेटिएको छ भने संविधान सम्बन्धमा नेपाली काङ्ग्रेसको दृष्टिकोण पनि यसैमा समेटिएको छ। खण्ड 2 मा इतिहासका 7 दशक लोकतन्त्रको अथक यात्रामा भन्दै विगतलाई सम्झने प्रयास गरिएको छ। खण्ड 3 मा नेपालीको चाहना समुन्नत नेपालको मार्गचित्र समेटिएको छ, जसमा समुन्नतिका सैद्धान्तिक आधार, तात्कालिक आर्थिक एजेन्डा, तात्कालिक भौतिक पूर्वाधारका एजेन्डा र वित्तीय व्यवस्थापनको अवधारणा समेटिएको छ। खण्ड 4 मा संघीयताको सबलीकरण र प्रदेश सरकार उल्लेख छ भने खण्ड 5 मा क्षेत्रगत प्राथमिकता भन्दै शिक्षा, स्वास्थ्य, उद्यम रोजगारी तथा निजी क्षेत्र, विज्ञान, प्रविधि, सञ्चार र डिजिटलाइजेसन समेटिएको छ। यसै गरी जलवायु परिवर्तन र वातावरण संरक्षण, कृषि, भौतिक पूर्वाधार, ऊर्जा र जलस्रोत, पर्यटन, कला संस्कृति र खेलकुद तथा कोखदेखि शोकसम्म शीर्षकमा एकीकृत सामाजिक सुरक्षालाई पनि यसैमा समेटिएको छ। अन्त्यमा हाम्रो प्रतिबद्धता भन्दै नेपाली काङ्ग्रेस के गर्छ के गर्दैन भन्ने उल्लेख छ। संविधानको रक्षा, स्थायित्व र समुन्नतिको आधार, नेपाली काङ्ग्रेसको नेतृत्वमा अबको सरकार भन्ने मूल नारा नेपाली काङ्ग्रेसले घोषणापत्रमा तय गरेको छ। नेपालको राजनीतिक इतिहासमा लामो समय सत्ता चलाएको नेपाली काङ्ग्रेसले आसन्न निर्वाचनको लागि शनिबार घोषणापत्र जारी गर्यो। संविधानको रक्षा, स्थायित्व र समुन्नतिको आधार, नेपाली काङ्ग्रेसको नेतृत्वमा अबको सरकार भन्ने नारासहित घोषणापत्र सार्वजनिक गरेको काङ्ग्रेसले यसपालि पनि जनतामा सपना देखाउने बिकाउ नारा अगाडि सारेको छ। के छन् त घोषणापत्रमा? 5 वर्षमा 12,50,000 नयाँ रोजगारी सिर्जना गर्ने, 65 वर्षमै वृद्ध भत्ता दिने, 3 वर्ष मुनि र 73 वर्ष माथिका नागरिकलाई निशुल्क उपचारको व्यवस्था गर्ने, 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र विपन्न लगायतलाई निशुल्क स्वास्थ्य बिमा गर्ने र 5 वर्षभित्र सबै नागरिकको स्वास्थ्य बिमा गर्ने घोषणापत्रमा उल्लेख गरिएको छ। त्यस्तै तरकारी, फलफुल, माछा, मासु, दूध, मसला एवं औद्योगिक बालीमा आत्मनिर्भर बन्ने
गर्ने स्वार्थको द्वन्द्व सम्बन्धी एकीकृत कानुन ल्याउने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पुनर्संरचना गर्ने लगायतको प्रतिबद्धता काङ्ग्रेसले घोषणापत्रमा गरेको छ। त्यस्तै नेपाली काङ्ग्रेसले आगामी 5 वर्षमा वार्षिक विदेशी पर्यटक आगमन संख्या 12 लाखबाट 20 लाख पुर्याउने लक्ष्य राखेको छ। दैनिक पर्यटक खर्च $100 पुर्याउने लक्ष्य घोषणापत्रमा उल्लेख गरिएको छ। 2074 सालको घोषणापत्रमा 15,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य राखेको काङ्ग्रेसले यसपटक त्यो संख्या घटाएर 10,000 मेगावाट पुर्याउने लक्ष्य लिएको छ। पछिल्लो समय विद्युतीय सवारी साधनप्रति जनचासो बढ्दै गर्दा काङ्ग्रेसले आफ्नो घोषणापत्रमा विद्युतीय सवारी साधन र चुलोको प्रयोग आगामी 5 वर्षमा 50% पुर्याउने लक्ष्य राखेको छ। निर्वाचन अघि जनतामाझ पार्टीको संकल्प राख्ने दस्तावेज हो घोषणापत्र। तर नेपालका राजनीतिक दलहरूले यसलाई जनताका आँखामा छारो हाल्ने दस्तावेजको रूपमा लिएको देखिन्छ। नेपालका राजनीतिक दलहरूले दीर्घकालीन योजना भन्दा पनि घोषणापत्रमा बिकाऊ नारालाई प्राथमिकता दिँदै आएका छन्। 2074 सालको घोषणापत्रमा भ्रष्टाचारको अन्त्य गर्ने संकल्प लिएको नेपाली काङ्ग्रेसले यसपालि पनि नीतिगत भ्रष्टाचारलाई निरुत्साहित गर्ने आश्वासन दिएको छ। यद्यपि काङ्ग्रेसले नै भ्रष्टाचारको मुद्दा खेपिरहेका विजय कुमार गच्छदारलाई प्रतिनिधि सभाको उम्मेद्वार बनाएको छ। करिब 2 महिना लगाएर भागबण्डा मिलाएको काङ्ग्रेसले अघिल्लो निर्वाचनमा भागबण्डाको राजनीति अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गरेको थियो। यसरी हेर्दा दलहरूले आफ्नो स्वार्थको लागि सोझा साझा जनतालाई झुटा आश्वासन दिँदै आएको पुष्टि हुन्छ। न्युज गृहका लागि मुना दबाडी, काठमाडौँ। राज्य सञ्चालन गर्न नेकपा एमाले असफल भएको आरोप लगाउँदै नेपाली काङ्ग्रेसले घोषणापत्रमा संसद विघटन नगर्ने प्रतिबद्धता जनाएको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि चुनावी प्रतिबद्धता नाम दिइएको काङ्ग्रेसको घोषणापत्रमा दलीय विवादका कारण संसद विघटन गर्ने जस्ता असंवैधानिक र अलोकतान्त्रिक कदम काङ्ग्रेसले नचाल्ने प्रतिबद्धता जनाएको हो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको घोषणापत्रमा समावेशिताको अनुहारलाई समावेश गरिएको बताउनु भएको छ। घोषणापत्र सार्वजनिक कार्यक्रममा उहाँले नेपाली काङ्ग्रेसको घोषणापत्रमा समाज, संविधान रक्षा, स्थिरता र समुन्नतिको आधारलाई विशेष जोड दिइएको बताउनु भयो। उहाँले समग्र समृद्धिका संरचनाले मान्छेलाई सम्बोधन गर्छ कि गर्दैन भन्ने कुरालाई पार्टीले केन्द्रमा राखेको दावी गर्नुभएको छ। महामन्त्री शर्माले संविधानलाई रक्षा गर्ने र समाजले खोजेको सुव्यवस्थाका कुरालाई पनि समावेश गरेको उल्लेख गर्नुभएको छ। महामन्त्री शर्माले राजनीतिक दलहरू बीचमा हुने द्वन्द्वका आधारमा संसद मेट्न नदिने प्रतिबद्धता पनि सो कार्यक्रममा व्यक्त गर्नुभयो। त्यसैले निरन्तरतामा नवीनता हामीले भनेका छौँ र आज घोषणापत्र सार्वजनिक हुँदै गर्दाखेरि समाज, संविधान रक्षा, स्थिरता र समुन्नतिको आधार नेपाली काङ्ग्रेसकै नेतृत्वमा अबको सरकार भन्ने नारा हामीले घोषणापत्रसँगै सार्वजनिक गरेको छौँ। म फेरि पनि यो नारालाई फेरि दोहोऱ्याउन चाहन्छु। संविधान रक्षा, स्थिरता र समुन्नतिको आधार नेपाली काङ्ग्रेसकै नेतृत्वमा अबको सरकार। हामीले यो नाराका साथ अगाडि जाँदै गर्दा घोषणापत्र निर्माण गरिरहँदै गर्दा जननेता बीपी कोइरालाले स्थापना कालमा लेख्नुभएको दस्तावेजदेखि स्थानीय निर्वाचनसम्म आइपुग्दै गर्दाका घोषणापत्रहरू सबैलाई अध्ययन गरेर त्यसको सारलाई पनि, त्यसको स्पिरिटलाई पनि यसमा समाविष्ट गरेका छौँ। घोषणापत्र लेख्दै गर्दा पार्टीको नेतृत्व पङ्क्ति सहभागी हुने, हामी केही पदाधिकारी सहभागी हुने कुराको अलावा विषय विज्ञ साथीहरू अनि नेपाली समाजको विविधतालाई पनि प्रतिनिधित्व गराउने प्रयत्न गरेका छौँ। स्पोर्ट्सको मैदानमा खेलिरहेको खेलाडीको बारेमा हामीले सोच्नु एउटा कुरा, तर स्वयं खेलाडी नेतृत्व गरिरहेको खेलाडीको पनि यहाँ प्रतिनिधित्व भएको छ। अपाङ्गता भएका साथीको बारेमा त्यो भावना हामीले लेख्नु एउटा साहित्यको कुरा हुन्थ्यो होला, तर व्हिलचेयरमै बसिरहेको साथी पनि घोषणापत्र निर्माणमा सरिक हुनुभएको छ। साहित्य, सङ्गीत, कला या सिनेमाको बारेमा हामी लेख्न निश्चय नै जान्दथ्यौँ होला, तर उहाँहरू सबै स्वयं आफै सहभागी भएर लेख्नु भएको छ। घोषणापत्र लेख्ने टिममा पाकाको पनि प्रतिनिधित्व छ र घोषणापत्र लेख्ने टिममा फर्स्ट टाइम भोटरको केवल 22 वर्षको युवकको पनि प्रतिनिधित्व, 21-22 वर्षको युवकको पनि प्रतिनिधित्व छ। नेपाली समाजको जुन विविधता हो, हिमालको, पहाडको, तराईको या समावेशिताको जे अनुहार हो, त्यो अनुहारको प्रतिनिधित्व पनि घोषणापत्र निर्माणमा
स्वयं आफै सक्रिय भएर गरेको चित्र यहाँहरू समक्ष छ। विज्ञता हासिल गरेका, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेका अर्थशास्त्री बौद्धिक व्यक्तित्वहरूको पनि यसमा सहभागिता घोषणापत्र लेख्ने क्रममै भएको छ। घोषणापत्र लेख्दै गर्दाखेरि समृद्धिका ठुला गगनचुम्बी भवनहरूका कुराहरू पनि समाजमा राख्ने चलन छ। हामी मानिसलाई केन्द्रमा राखेका छौँ। हाम्रा समग्र समुन्नतिका विषयहरू, समृद्धिका सबै संरचनाहरूले मान्छेलाई सम्बोधन गर्छ कि गर्दैन, मान्छेलाई केन्द्रमा राख्छ कि राख्दैन। ल्याबमा काम गरिरहेका नागरिकहरू हुन्, या विद्यालयमा पढ्दै गरेका, पढाउँदै गरेका शिक्षक र विद्यार्थीहरू हुन्, या तपाईँको सडकमा कहीँ यात्रा गरिरहेका युवाहरू हुन्, या कृषिमा कहीँ आधुनिकीकरणको परिकल्पनाका साथ ट्र्याक्टरबाट जोत्दै गरेको नागरिक होस्, हामीले समुन्नतिको सन्दर्भमा मानिसलाई केन्द्रमा राखेका छौँ। यसो भनिरहँदै गर्दाखेरि पूर्वाधारको क्षेत्रमा ठुला पूर्वाधारका जे विषयहरू छन् त्यसलाई हामीले घोषणापत्रमा समाविष्ट निश्चय नै गरेका छौँ। हामीले घोषणापत्रमा समाविष्ट गर्दै गर्दाखेरि हामी के आग्रहबाट चाहिँ मुक्त छौँ भने सस्तो कुरामा जाने अनि राज्यले तय गरेको दिगो विकासका लक्ष्यहरू एकातर्फ छोडेर हामी अर्कोतर्फ सस्तो कुराहरू निर्वाचनलाई प्रभावित मात्रै गर्ने भन्ने विषयबाट बिल्कुलै मुक्त छौँ। र नेपाली काङ्ग्रेस पार्टीले हाम्रो सङ्कल्पमा राख्दै गर्दाखेरि सँगैमा अन्य दुईवटा कुरालाई पनि हामीले केन्द्रमा राखेका छौँ। एउटा भनेको यो संविधान जो छ भनेको यो लामो सङ्घर्षबाट, जनताको बलिदानबाट, सबै राजनीतिक दलको सहभागिताबाट संविधान सभाबाट बनेको छ र यो संविधानको हामी स्वामित्व लिन्छौँ। तर यो संविधानको स्वामित्व लिँदै गर्दाखेरि सँगैमा महिलाले, दलित समुदायले, जनजातिले, आदिवासीले, थारू समुदायले जे जस्ता विषयहरू उठाइरहनु भएको छ यसलाई आगामी दिनमा क्रमशः सबै विश्वासका साथ यसलाई अपनत्वको दायरा बढाएर जाने सन्दर्भमा पनि हामी दृढ छौँ। त्यस्तै हामीले नेपालको समुन्नतिको 5 वर्षका खाका त्यो सँगैमा त्यसले निरन्तरता प्राप्त गर्नुपर्ने विषय हामीले समाविष्ट गरेका छौँ। तर सँगैमा आजको समाजले खोजिरहेको सुव्यवस्थाको चरण, सुव्यवस्थाका बुँदाहरूलाई पनि हामीले घोषणापत्रमा गाँसेका छौँ। नेपाली काङ्ग्रेस पार्टी जनताको बीचमा मत माग्न उभिँदै गर्दा 2.5 वर्षका लागि मागिरहेको छैन, 3 वर्षका लागि मागिरहेको छैन। हामी संविधानको धारा 76 को उपधारा 5 बमोजिम सम्मानित सर्वोच्च अदालतले गरेको फैसलालाई केन्द्रमा राखेर राजनीतिक दलहरूभित्र हुने द्वन्द्व या दल र दलको बीचमा हुने द्वन्द्वको आधारमा संसदलाई विघटन गर्ने भन्ने जुन पद्धति र प्रवृत्ति गएको संसदको बेलामा देखियो, हामी त्यसबाट मुक्त रहेर संसदभित्रै विकल्प रहँदासम्म विघटनमा नजाने भन्ने जुन संविधान र सर्वोच्च अदालतको स्पिरिट रह्यो त्यसको जगमा हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ कि यो संसदलाई पुरा स्थिरताका साथ 5 वर्ष हामी कायम राख्नेछौँ र हामी सँगैमा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट यस्तै खालको प्रतिबद्धता अरूसँग पनि अपेक्षा गर्दछौँ। म तपाईँहरू समक्ष यो राख्न चाहन्छु। महामन्त्री शर्माले आगामी निर्वाचनपछि नेपाली काङ्ग्रेस पहिलो पार्टी भन्ने दाबी पनि गर्नुभएको छ। उहाँले देशलाई अघि लिएर जाने क्रममा भ्रष्टाचार कसरी नियन्त्रण गर्ने भन्ने सन्दर्भमा पनि पृथक सङ्कल्पका साथ पार्टी लाग्ने बताउनु भएको छ। उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पुनर्संरचना गर्ने, पुँजीगत बजेट कसरी खर्च गर्ने र ठूला पूर्वाधारको निर्माणमा नेपाल 24 घण्टा जागा छ भन्ने कुरा पनि घोषणापत्रमा उल्लेख रहेको बताउनु भयो। उहाँले वार्षिक 2,50,000 रोजगारी सृजना र 5 वर्षमा 12 लाख भन्दा बढी रोजगारी सृजना गरेर जाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हामी देशलाई अगाडि लिएर जाने क्रममा भ्रष्टाचार नियन्त्रण कसरी गर्ने भन्ने सन्दर्भमा पनि पृथक सङ्कल्पका साथ हामी आएका छौँ र थप कानुनी बन्दोबस्त र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पुनर्संरचना गर्नुपर्छ भन्ने कुरा हामीले घोषणापत्रमा राखेका छौँ। पुँजीगत बजेटसम्म खर्च हुन नसकेर हामीलाई जहिले पनि पिरलो परिरहेको कुरालाई अन्त्य गर्नका लागि थप कानुनी बन्दोबस्तसँगै निर्माणका कार्यहरू अगाडि बढाउन, सूर्य अस्त नेपाल मस्त भएर साँझ परेपछि नेपाल सुत्ने होइन, नेपाल साँझ परेपछि पनि निर्माणको जगतमा काम गर्छ अब भन्ने कुराको लागि नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले 8 घण्टा गरेर 3 खण्डमा ठुला पूर्वाधारको निर्माणहरूको सन्दर्भमा संलग्न हुने हामीले सङ्कल्प लिएका छौँ, घोषणा गरेका छौँ र वार्षिक 2,50,000 रोजगारी सृजनामा त्यसले पनि योगदान छ र 5 वर्षमा 12 लाख भन्दा बढी हामी रोजगारी सृजना गरेर जान्छौँ भन्ने हामीले सङ्कल्प गरेका छौँ। महामन्त्री शर्माले सार्वजनिक पद धारण गरेको हरेक व्यक्तिले प्रत्येक वर्ष सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने र त्यसका लागि बाध्यकारी कानुन निर्माण गर्ने पनि बताउनु भएको छ।
नेपाली काङ्ग्रेसले घोषणापत्र तयारीका लागि महामन्त्री विश्वप्रकाश शर्माको नेतृत्वमा 41 सदस्यीय समिति तयार पारेको थियो। यो समितिमा योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्ले समेत हुनुहुन्थ्यो। घोषणापत्र सार्वजनिक कार्यक्रममा डाक्टर वाग्लेले पार्टीको घोषणापत्र यथार्थपरक रहेको दावी गर्नुभयो। कार्यक्रममा उहाँले दिगो विकासका लक्ष्यसँगको तादाम्यता मिल्ने गरी सङ्कल्प पत्रमा विकासका लक्ष्यहरू राखिएको बताउनु भएको छ। उहाँले युवा बेरोजगारीको नैराश्यता चिर्नका लागि आर्थिक वृद्धिका नयाँ स्रोतहरूको विषयलाई प्राथमिकता दिएको पनि बताउनु भएको छ। नेता वाग्लेले घोषणापत्रमा डिजिटलाइजेसन, स्वदेशी उत्पादन, नीतिगत सुधारका विषय र वार्षिक करिब 2.5 लाख नयाँ रोजगारी सृजना गर्न सक्ने विश्वसनीय आधारहरू समावेश गरेको उल्लेख गर्नुभएको छ। पहिलो यो अलिकति यथार्थपरक छ। घोषणापत्र भन्दा साथ दलहरूलाई एउटा लाग्दै आएको आरोप के हो भन्दाखेरि मनगणन्त कुराहरू, एकदम हावादारी कुराहरू गर्ने गरिएको छ भनेर भनिन्छ। हामीले यसपालि असाध्यै यथार्थपरक, वास्तविकताप्रति बलियो चेत भएको सङ्कल्प पत्र यहाँहरू समक्ष लिएर आएका छौँ। हामी कहाँ छौँ र कहाँ पुग्न सकिन्छ भन्ने कुरा अनुभवजन्य निष्कर्षको आधारमा हामीले चाहिँ राखेका छौँ र राज्यले तय गरेका, नेपाली कङ्ग्रेस एउटा सिरियस गभर्निङ पार्टी हो। हामी अहिले पनि सरकारमा छौँ, पहिला पनि सरकारमा थियौँ र फेरि पनि सरकारमा जान्छौँ। त्यसैले सरकारमा बस्दाखेरि बनाइएका दिगो विकासका लक्ष्यहरू, योजनाहरू, आयोजनाहरू चाहिँ हामीले यो त्योसँगको तादात्म्यता मिल्ने गरेर हाम्रो सङ्कल्प पत्रमा पनि विकासका लक्ष्यहरूलाई चाहिँ राखेका छौँ। दोस्रो, यो स्थानीय निर्वाचन भर्खरै सम्पन्न भयो। त्यसबेला तयार गरिएको सङ्कल्प पत्र र यो प्रतिनिधि सभाको अथवा प्रदेश सभाको लागि हुँदै गरेको निर्वाचनको बीच पनि एउटा निरन्तरता छ। सो 5 सालदेखिकै पनि सैद्धान्तिक आधारको हिसाबले निरन्तरतामा नवीनता भयो। तर अहिले स्थानीय र यो पनि यसलाई मैले भाग 1 र भाग 2 रूपमा बुझ्न सकिने किसिमले हाम्रो शैलीको रूपमा पनि सारको रूपमा पनि यसमा कन्टिन्युटी नै हो। त्यसैले स्थानीयमा बोलिएका धेरै कुराहरू हामीले यहाँ ल्याएका छैनौँ। धेरै कुराहरू चाहिँ त्यति बेला राष्ट्रिय एजेन्डाहरूमा पनि बोलिएका कुराहरू यहाँ हामीले दोहोऱ्याएका छैनौँ। त्यस मानेमा यो दुईटा सङ्कल्प पत्रलाई सँगसँगै पढिदिन हुन पनि म आग्रह गर्दछु। तेस्रो चाहिँ यस्तो तरुण जनसाङ्ख्यिक बनोट भएको हाम्रो देशमा एउटा आशावादको सञ्चार गर्नुपर्छ भनेर यो सङ्कल्पमा चाहिँ हामीले अलिकति युवा बेरोजगारीको यो नैराश्य चिर्नका लागि नयाँ स्रोतहरू के हुन सक्छन्, आर्थिक वृद्धिका, आर्थिक समृद्धिका आधारहरू, समुन्नतिका आधारहरू के हुन सक्छन् भनेर केही नयाँ विषयहरूमा अलिकति गहिरो गृह कार्य गरेर ती विषयहरू यहाँ समक्ष पस्केका छौँ। डिजिटलाइजेसनको विषय, स्वदेशी उत्पादनको विषय र केही नीतिगत कुराहरूमा एउटा ओम्निबस नीतिगत सुधार नै भनेर हामीले चाहिँ वार्षिक करिब 2.5 लाख नयाँ रोजगारी सिर्जना गर्न सक्ने केही विश्वसनीय आधार तय गर्ने किसिमले अगाडि गरेका छौँ। एउटा उज्जवल भविष्यको महत्त्वाकांक्षा छ, तर यसमा हामीले चाहिँ फराकिलो आर्थिक वृद्धि, असल शासनका केही आचरणगत र अवधारणागत सुधारप्रति हाम्रा प्रतिबद्धता र एउटा प्रेरणादायी समुन्नतिको मार्गमा हिँड्न सक्छौँ भन्ने एउटा उद्घोष पनि यो सङ्कल्पमा छ। वाग्लेले पार्टीको घोषणापत्रमा तात्कालिक आर्थिक एजेन्डाका रूपमा 5 वटा विषयहरू समावेश गरेको बताउनु भयो, जसमा आयात, बाह्य असन्तुलनको विषय, कर्जा र तरलता, मुद्रास्फीतिको विषयहरू रहेका छन्। मुद्रास्फीतिको विषय आगामी सरकार बनेको 6 महिना भित्रमा समाधान हुने डाक्टर वाग्लेको दावी छ। उहाँले वृद्ध भत्ता 68 बाट घटाउँदै 65 पुर्याउने र कोखदेखि शोकसम्मको अवधारणालाई अझ गतिशील बनाउने कुरा घोषणापत्रमा रहेको उल्लेख गर्नुभयो। हामीले तात्कालिक आर्थिक एजेन्डा भनेर 5 वटा विषयमा बोलेका छौँ। एउटा यो आयातको विषय, हाम्रो बाह्य असन्तुलनको विषय, कर्जा र तरलताको विषय र अहिले चर्कँदै गएको मुद्रास्फीतिको विषयमा पनि हामीले यसलाई तत्कालै 6 महिनादेखि 1 वर्षभित्रै हामी सम्बोधन गर्छौँ भन्ने कमिटमेन्ट छ। त्यो अगाडिको खाका मिडियम टर्म भयो, यो चाहिँ हामीले तुरुन्तै गर्ने भनेर, त्यही भएर नाम पनि हामीले तात्कालिक आर्थिक एजेन्डा भनेर भनेका छौँ। त्यसपछि सार्वजनिक आय र खर्च, पब्लिक फाइनेन्स बारे हामीले केही बोलेका छौँ। त्यसपछि यो औद्योगिक पूर्वाधार र नेपाली उत्पादन प्रवर्धन र युवाहरूलाई विशेष चासो रहेको विषय डिजिटलाइजेसनको विषयमा हामीले चाहिँ तत्कालै अनि केही नयाँ कुराहरू लिएर आउँछौँ, केही नवीन कुराहरू लिएर आउँछौँ भनेर राखेका छौँ। चौथो, रोजगारी र सिपलाई हामीले जोडेर त्यो तात्कालिक आर्थिक एजेन्डामा छ। र 5औं चाहिँ स्वच्छ ऊर्जाको क्षेत्रीय खपत भनेर आन्तरिक र दक्षिण एसियाली लेभलमै अहिले जुन जुर्मुराइरहेको एक किसिमको पहलहरू छन् त्यसलाई अझै थप मूर्तता दिनको लागि पहल चार्छौँ भनेर। सो आर्थिक एजेन्डामा यी 5 विषय भए।
त्यसपछि यो तात्कालिक भौतिक पूर्वाधार एजेन्डा भनेर पनि हामीले अहिलेको सबैको चासो रहने 4 लेनका बाटोहरूदेखि लिएर सुरुङ मार्गका विषयहरूदेखि लिएर ठुला ठुला सिँचाइ परियोजनाहरूदेखि लिएर हरेक घरमा एक एक धारा पुर्याउने विषय, हरेक घरमा बिजुली पुर्याउने विषयहरू कुराहरू छन्। ऊर्जाको पनि हामी चाहिँ 10,000 मेगावाट पुर्याउने, प्रति व्यक्ति युनिट 1200 युनिट पुर्याउने जस्ता कुराहरू चाहिँ तात्कालिक भौतिक पूर्वाधारका एजेन्डाहरूमा छन्। अघि मैले सुरुमा भनेको 5-8 वर्षको कुरा भयो, बाँकी दशकका कुराहरू जुन दिगो विकासका लक्ष्यहरूसँग जोडिने गाँसिने भए। तर यो तात्कालिक आर्थिक र भौतिक पूर्वाधार चाहिँ साथीहरूले यो 1 वर्षभित्र नै हामीले यसलाई केही मोमेन्टम दिन्छौँ भन्ने सङ्कल्प यो डकुमेन्टमा परेको छ। अहिलेको मूल चुरो सङ्कट के हो? एउटा सिकाइको सङ्कट, एउटा सिप र बजारसँग नजोडिएको शिक्षा प्रणाली र छरिएको साधन स्रोतको विषयमा हामीले यसलाई उठाएका छौँ र यसलाई सम्बोधन गर्दै महिला साक्षरता 15 देखि 24 वर्षको उमेरमा करिब 95% पुर्याउने, इन्टरनेट पहुँच शैक्षिक संस्थाहरूमा 80% पुर्याउने, कक्षा 11 को भर्ना 50% पुर्याउने र पाठ्यक्रमलाई पनि अलिकति भोकेसनल र टेक्निकल स्लान्ट दिनको लागि 40% जति करिकुलम चाहिँ यो टेक्निकल र भोकेसनल हुने भन्ने खालको कुराहरू शिक्षामा परेका छन्। स्वास्थ्यमा अघि मैले भनिहालेँ केही कुराहरू, सहज पहुँच र गुणस्तरको लागि एकीकृत राष्ट्रिय स्वास्थ्य प्रणाली, एउटा युनिफाइड हेल्थ सिस्टमको हामीले चाहिँ एडभोकेट गरेका छौँ। त्यसमा बिमा, स्वास्थ्य बिमामा नेपाली कांग्रेसको सरकारहरूले निरन्तर काम गर्दै आएका छन् र यो हाम्रो फ्ल्यागशिप सोशल रिफर्मको एजेन्डा हो। यसलाई हामी यो एकीकृत राष्ट्रिय स्वास्थ्य प्रणालीको एउटा सिग्नेचर इनिसिएटिभको रूपमा अगाडि लाँदैछौँ। उपचार गर्न नपाएर कसैले घर खेत बेच्न नपर्ने त्यो आधारभूत र यो 100% बिमा, सक्नेले प्रिमियम तिर्छ, नसक्नेको लागि अनुदानै दिएर हामी चाहिँ यसरी अगाडि गर्छौँ। सामाजिक सुरक्षा, जीवन चक्र सबै जोखिमपूर्ण चरणमा राज्यको भरथेक हुने अवधारणालाई हामीले गर्भावस्था र मातृत्व, बाल पोषण, शिक्षा, स्वास्थ्य, सिपदेखि लिएर वृद्धावस्था कभर गरेर वृद्ध भत्ता 68 बाट घटाउँदै 65 पुर्याउने र मृत्यु संस्कारसम्म पनि जन्म कोखदेखि शोकसम्मको त्यो अवधारणालाई हामीले अझ स्पेसिफिक भएर यसपालि लिएर आएका छौँ र यो सर्वव्यापी बिमा, आम्दानीका आधारमा बिमा प्रिमियम जस्ता कुराहरूलाई चाहिँ एड्रेस गरेका छौँ र यो 373 को कन्सेप्ट पनि अघि मैले उल्लेख गरिसकेँ। र यसरी अन्तमा चाहिँ यो काङ्ग्रेसको मूल मन्त्र संविधान र लोकतन्त्र, असल शासन, समुन्नति, बलियो अर्थतन्त्र भनेर हाम्रो दोस्रो नारा पछाडि कभरमा भएको नारालाई पनि जस्टिस, न्याय गर्ने गरेर चाहिँ हामीले यो सङ्कल्प पत्र तयार गरेका छौँ। अन्तमा म के भन्न चाहन्छु भने 48 सालमा जुन मुलुकको अर्थतन्त्रलाई नै कोल्टे बनायो, एउटा नयाँ समुन्नतिको यात्रा हामीले गरेका थियौँ, तर विविध कारणहरूले त्यसमा एक किसिमको स्थगन ब्रेक लागेको थियो। त्यो रिक्लेम गर्न चाहन्छौँ हामी र त्यो आर्थिक एजेन्डा, अर्थतन्त्र नै बलियो बनाएर असल शासनको जगमा सशक्त अन्तर्राष्ट्रिय भूमिकालाई परिचालन गरेर बलियो अर्थतन्त्र बनाउने एजेन्डा नै यो सङ्कल्प पत्रको सार हो। नेपाली काङ्ग्रेसले सार्वजनिक गरेको घोषणापत्रमा 3 वर्ष मुनिका बालबालिका र 73 वर्ष माथिका ज्येष्ठ नागरिकका लागि निशुल्क स्वास्थ्य सेवा दिने लगायतका विषय समावेश गरिएको छ। 5 वर्षभित्र सबै नेपालीको स्वास्थ्य बिमा गरिने, स्वास्थ्य बिमा गरेका 65 वर्ष माथिका लागि निशुल्क स्वास्थ्य सेवा दिइने, उपचार गर्नका लागि कसैले घर खेत बेच्नुपर्ने अवस्थाको अन्त्य गर्ने, बाल मृत्युदरलाई 20% मा झार्ने उल्लेख गरिएको छ। यसै गरी 30 देखि 35 वटा ऐन संशोधन वा खारेज गरेर रोजगार सृजनाको वातावरण निर्माण गर्ने, वार्षिक 2,50,000 रोजगारी सृजना गर्ने, इन्धन प्रतिस्थापन गर्न विद्युतीय ऊर्जालाई जोड दिने, शैक्षिक क्षेत्रका 80% क्षेत्रमा इन्टरनेट पुर्याउने कुरा पनि घोषणापत्रमा छन्। प्रतिदिन $100 एक पर्यटकले खर्च गर्ने, 15 दिन नेपालमा बस्ने गरी वार्षिक 20 लाख पर्यटक भित्र्याउने लक्ष्य र त्यसका लागि विमानस्थलदेखि पर्यटकीय क्षेत्रका पूर्वाधार विकास गर्ने सम्मका कुरा नेपाली काङ्ग्रेसको घोषणापत्रमा छन्। हस्त न्युज गृह एनालाइसिस NG आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।